नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनली साथीहरु, हजुरले डेमोमा देखिसक्नु भएको छ। अहिले भन्नु भने एकदमै ट्रेन्डिङमा रहेको छ यो भिडियो, जुन चाहिँ एउटा जेन्डर मेल टु फिमेल अनि फिमेल टु मेलमा चाहिँ जुन एउटा ट्रान्सफर्म गरेको एकदमै ट्रेन्डिङमा छ। हजुरले देख्न सक्नुहुन्छ, जतासुकै हामी टिकटकमा चाहिँ एकदमै धेरै देख्न सक्छौं हैन। सो हामीले चाहिँ कसरी बनाउने त, त्यो सबै कुराहरु चाहिँ मैले यो भिडियोमा रहेर हजुरलाई सिकाउने छु है त। सो यदि हजुरले पनि यस्तै भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, एक सेकेन्ड पनि स्किप नगर्नु होला। र त्यसको साथसाथै यदि हजुर यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई एउटा लाइक गरिदिनु होला। र यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। आगामी दिनहरुमा पनि लाग्छ हजुरले चाहिँ यस्तै ट्रेन्डिङ ट्युटोरियल्सहरु सबभन्दा अगाडि पाउँछु जस्तो लाग्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर पुनः जोडिनु होला है त। सो यति नै भन्न चाहन्छु र ढिला नगरी इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। त्यसको लागि भनेको चाहिँ हजुरलाई फर्स्ट अफ अल यहाँ देख्न सक्नुहुन्छ फेसएप भन्ने एउटा एप्लिकेसन रहेको छ। यसको चाहिँ मैले हजुरलाई लिंक डिस्क्रिप्सनमा दिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र यदि भेट्नु भएन भने गुगल प्ले स्टोरमा गएर सिम्पली सर्च गर्नुभयो भने फेसएप भनेर हजुरले त्यहाँबाट इजिली पाउनुहुनेछ है त। र त्यति गरिसकेपछि हजुरले यसलाई सिम्पली ओपन गर्नुपर्ने हुन्छ। र ओपन गरिसकेपछि विभिन्न पर्मिसनहरु माग्छ, हजुरले त्यसलाई अलो गरिदिनु पर्ने हुन्छ है त। र यति गरिसकेपछि हामी सिम्पली यहाँ चाहिँ ग्यालरीमा क्लिक गर्नेछ। र ग्यालरीमा क्लिक गरिसकेपछि लाइक हाम्रो कुनै फोटो छ, एक्जाम्पलको लागि यो फोटो देख्न सक्नुहुन्छ, हजुरले यसलाई क्लिक गर्नु होला जुन चाहिँ विजय साईको रहेको छ। र त्यसपछि हामी चाहिँ सिम्पली यसलाई यहाँ देख्न सक्नुहुन्छ, एकैछिन हामी वेट गरौँ, नेटवर्क अलिकति स्लो छ। र यदि गरिसकेपछि हामीले चाहिँ अब यसलाई फिमेल बनाउने छौं। सो यहाँ देख्न सक्नुहुन्छ जेन्डर रहेको छ, हजुरले सिम्पली यसमा क्लिक गर्नु होला। देन क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फिमेल 2 भन्ने रहेको छ, हजुरले यसलाई क्लिक गर्नुभयो भने यहाँ चाहिँ थोरै प्रोसेसिङ लिन्छ। र देन यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ चेन्ज भइसकेको छ। र हामीले चाहिँ सिम्पली यहाँ तल एप्लाई गर्ने छौं। र एप्लाई गरिसकेपछि हामीले सिम्पली यसलाई सेभ गर्ने छ है त। र सेभ गरिसकेपछि फाइनली यो चाहिँ हाम्रो सक्सेसफुली सेभ भइसकेको छ। र देन हजुरले चाहिँ यस्तो तरिकाले लाइक हजुरले अब यो चाहिँ एउटा फोटो भयो हैन, हजुरले अर्को फोटो पनि यस्तै तरिकाले बनाउनु होला। लगभग हजुरले 2-3 टा फोटोहरु चाहिँ यस्तै बनाउनु होला है त। लाइक अब यो चाहिँ एउटा मेलको थियो भने अब चाहिँ यो फिमेलको रहेको छ भने हामीले सिम्पली यसलाई यहाँबाट क्लिक गरेर यहाँ चाहिँ जेन्डर हामी देख्न सक्छौं, हामी यहाँ देख्न सक्नुहुन्छ जेन्डर, हजुरले सिम्पली यसमा चाहिँ मेल 2 गरिदिनु होला यसलाई। र यसलाई मेल 2 गरिदिसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ फिमेल टु मेलमा चाहिँ ट्रान्सफर्म हुन्छ है त। सो हामी एकैछिन वेट गरौँ, फाइनली देख्न सक्नुहुन्छ हजुरले यति गरिसकेपछि सिम्पली यसलाई सेभ गरिदिनु होला है त। र यस्तै गरेर हजुरले चाहिँ 3-4 वटा फोटोलाई चाहिँ यस्तै नै सेभ गर्नु होला। देन हजुरले यस्तै नै बनाएर हजुरले यसको ओरिजिनल फोटो पनि राख्नु होला र हजुरले यो बनाएको फेसएपबाट बनाएको यो फोटोलाई पनि राख्नु होला। देन हामी यति गरिसकेपछि ब्याक गर्नेछौं। र त्यसको लागि अर्को एप्लिकेसन नेक्स्टमा चाहिँ जानेछौं हामी। नेक्स्टको लागि भनेको चाहिँ पिक्सआर्ट एप्लिकेसन रहेको छ। र पिक्सआर्ट एप्लिकेसन हामीले चाहिँ ओपन गर्नेछौं। यदि हजुरले यसलाई इन्स्टल गर्नु भएको छैन भने सिम्पल हजुरले गुगल प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुनेछ। देन यति गरिसकेपछि हामी एकैछिन वेट गरौँ, यहाँ चाहिँ लोडिङ हुँदैछ। र फाइनल साथीहरु यो चाहिँ लोडिङ भइसकेको छ। र देन यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्लस आइकन, त्यसपछि हामी यसमा क्लिक गर्नेछौं। र यसमा क्लिक गरिसकेपछि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु आउँछ, त्यसमध्ये भनेको चाहिँ हामी स्क्रोल डाउन गर्नेछौं। र यहाँ कलेक्ट देख्न सक्नुहुन्छ, हामी चाहिँ यसमा क्लिक गर्नेछौं। र यसमा क्लिक गरिसकेपछि हामी चाहिँ ग्रिड्समा गएर र हामीले चाहिँ यहाँ 2टा फोटो सिलेक्ट गर्नेछौं। लाइक हजुरले चाहिँ अघि जस्तै एक्जाम्पलको लागि जस्तै हजुरले विजय साईको फोटो ओरिजिनल फोटो यो रहेको छ भने हजुरले यसलाई एकचोटी चुज गर्नु होला है त। यसलाई एउटा सिलेक्ट गर्नु होला। देन हजुरले फेसएपबाट बनाउनु भएको थियो, यसलाई चाहिँ फिमेलमा ट्रान्सफर्म गरेको सिम्पली हजुरले अर्को हाल्नु होला है त। देन यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई यति गरिसकेपछि हामीले सिम्पली यसलाई नेक्स्ट गर्नेछौं। र अर्को कुरा भनेको चाहिँ जस्तै हजुरलाई चाहिँ अब फिमेलबाट मेल बनाउनु पर्यो भने हजुरले पहिला चाहिँ फिमेलको फोटो चुज गर्ने, देन हामी चाहिँ अनि फेरि अर्को मेलको फोटो चुज गर्ने है त। सो यति गरिसकेपछि नेक्स्ट गर्नेछौं। र नेक्स्ट गरिसकेपछि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा एड आउनेछ, हजुरले यसलाई क्लोज गरिदिनु होला। र क्लोज गरिसकेपछि हामीले चाहिँ यसलाई सिम्पली सेभ गर्नेछौं साथीहरु। यहाँ देख्न सक्नुहुन्छ हामी यसलाई नेक्स्ट गरेर सिम्पली एकैछिन वेट गरौँ, मोबाइल अलिकति स्लो छ, नेट पनि अलिकति स्लो छ साथीहरु। सो यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ माथि यसमा क्लिक गर्नु होला सेभ गर्नको लागि। देन हामी यसमा क्लिक गरिसकेपछि भनेको र यहाँ एड आउनेछ, सिम्पली यसलाई चाहिँ क्लोज गरिदिनु होला। र क्लोज गरिसकेपछि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ ग्यालरी, हजुरले सेभ चाहिँ यहाँबाट डन गरिदिनु भयो भने सिम्पली यो चाहिँ सेभ हुनेछ है त। सो यसरी चाहिँ हजुरले सेभ गर्नु होला।
र सेभ गरिसकेपछि जस्तै मैले यहाँ चाहिँ एउटा फोटो मात्रै सेभ गरेँ भने हजुरले चाहिँ त्यस्तै गरेर जस्तै यो प्लसमा गएर अनि त्यो चाहिँ कलेक्ट्समा गएर हजुरले सिम्पली त्यस्तै नै लाइक अब हजुरले चाहिँ यदि मेल छ भने सिम्पली फिमेलमा ट्रान्सफर्म गर्नको लागि दुईटा फोटो सिलेक्ट गर्नु होला र आई मिन हजुरको पहिलाको ओरिजिनल फोटो र देन हजुरले फेस एपबाट बनाएको अर्को फोटोलाई चाहिँ चुज गर्नु होला है त। र यति गरिसकेपछि हाम्रो दुईटा काम सकियो र त्यसपछि हामी जानेछौँ थर्डको लागि हामीलाई चाहिनेछ क्यापकट एप्लिकेसन र क्यापकट एप्लिकेसनलाई चाहिँ सिम्पल हामीले ओपन गर्नेछौँ। यसलाई इन्स्टल गर्नुभएको छैन भने गुगल प्ले स्टोरबाट इन्स्टल गर्नु होला। देन विभिन्न पर्मिसनहरू माग्छ फर्स्टमा हजुरले सिम्पली यसलाई एलो गरिदिनु होला र त्यति गरिसकेपछि हामी न्यू प्रोजेक्टमा एकचोटि क्लिक गर्नेछौँ र क्लिक गरिसकेपछि अघि हामीले जुन फोटोहरू लिएको थियौँ बनाएको थियौँ त्यो फोटोलाई चाहिँ हामीले सिलेक्ट गर्नेछौँ। यहाँबाट फाइनली म चाहिँ ढिला नगरी यहाँबाट फोटो चाहिँ फटाफट सिलेक्ट गर्नेछु। जुन मैले फोटो बनाएको थिएँ मैले त्यही फोटोहरू यहाँबाट चाहिँ सिलेक्ट गर्नेछु है त। सो इक्जाम्पलको लागि मैले अहिले दुईटा फोटो बनाएको छु सो मैले दुईटा फोटो नै सिलेक्ट गर्नेछु। देन हामीले चाहिँ यसलाई एड गर्नेछौँ है त। फाइनली एड गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो दुईटा फोटो। हजुरले यस्तै नै 3-4 फोटो बनाउनु होला हैन। मैले चाहिँ हजुरलाई डेमोको लागि मात्रै हो। देन हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फर्स्ट अफ अल चाहिँ यो इन्डिङ हजुरले यसमा क्लिक गरेर देन यसलाई चाहिँ डिलिट गरिदिनु होला। र यति गरिसकेपछि भनेको चाहिँ हामीले अब यसमा अडियो एड गर्नेछौँ र अडियो एड गरिसकेपछि भनेको चाहिँ हामीले फेरि यसमा अडियो अनुसार चाहिँ ड्युरेसन मिलाउने छ है त। दुईटा फोटो छ त्यही भएर मैले चाहिँ ड्युरेसन मिलाउनु पर्ने हुन्छ। लाइक हजुरले 4-5वटा फोटो 3-4वटा बनाउनु भयो भने चाहिँ अब जस ड्युरेसन त्यति माथि एडजस्ट चाहिँ गर्नुपर्ने हुँदैन। मैले चाहिँ अलिकति लम्ब्याउनु पर्ने हुन्छ हैन अडियोको साइज अनुसार। सो फाइनली हामी चाहिँ अब अडियो एड गरौँ साथीहरू। अडियो एड गर्नको लागि हजुरलाई चाहिँ मैले यो अडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु। लाइक मैले यो फाइल नै डिस्क्रिप्सनमा दिनेछु हजुरले त्यहाँबाट सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ है त। त त्यति गरिसकेपछि हजुरले यसलाई एड अडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्टमा जानु होला र एक्सट्र्याक्टमा गरिसकेपछि भनेको हजुरले चाहिँ जुन अघि अडियो चाहिँ डाउनलोड गर्नुभएको थियो त्यसलाई चाहिँ क्लिक गरेर आई मिन सिलेक्ट गरेर इनपुट साउन्ड ओन्लीमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ अडियो रहेको छ है त। सो हामी एकैछिन सुनौँ। देख्न सक्नुहुन्छ हामी यसलाई चाहिँ पहिला फर्स्ट अफ अल चाहिँ हामीले यसको ड्युरेसन बढाउनेछौँ। जहाँसम्म हाम्रो अडियो रहेको छ हामीले त्यहाँसम्म चाहिँ दुईटै फोटोलाई एडजस्ट गर्नेछौँ। लाइक हामीले चाहिँ दुईटै फोटो अब एउटै होस् हैन त्यस्तो तरिकाले चाहिँ हामीले यसलाई एडजस्ट गर्नेछौँ र यसको अडियो जुन अनवान्टेड पार्ट रहेको छ हामीले चाहिँ यसलाई फाल्नेछौँ है त। सो फाइनली यति गरिसकेपछि भनेको चाहिँ हामीले अब यसमा इफेक्ट लगाउने छ साथीहरू। इफेक्ट लगाउनको लागि फोटोमा एकचोटि ट्याप गर्नु होला एनिमेसनमा जानु होला अनि कोम्बोमा जानु होला र कोम्बोमा गइसकेपछि हामी चाहिँ यहाँ लगाउने छौँ बाइसेक्ट 2। सो फाइनली यहाँ देख्न सक्नुहुन्छ बाइसेक्ट 2 यहाँ देख्न सक्नुहुन्छ हजुरले यसलाई क्लिक गर्नु होला एकचोटि देन हजुरले यसलाई ड्युरेसन फुल गरेर अनि एप्लाई गरिदिनु होला है त। सेम प्रोसेस हामीले सेकेन्ड फोटोमा पनि बाइसेक्ट 2 नै लगाउने छौँ। फाइनली यहाँ देख्न सक्नुहुन्छ बाइसेक्ट 2 सो हजुरले बाइसेक्ट 2 नै लगाउनु होला र यसलाई नै लगाउनु होला। देन यति लगाइसकेपछि देख्न सक्नुहुन्छ फोटो देख्न सक्नुहुन्छ साथीहरू। हजुरले यस्तो तरिकाले चाहिँ यो भिडियो बनाउन सक्नुहुन्छ र त्यसको साथसाथै यदि हजुरलाई चाहिँ अब अरू इफेक्टहरू एड गर्नु मन लाग्छ भने सिम्पली हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न इफेक्टहरू छ। यसमा क्लिक गरेर हजुर चाहिँ यहाँ भिडियो इफेक्टमा जानु होला देन हजुर ट्रेन्डिङमा जानुभयो भने विभिन्न इफेक्टहरू पाउनुहुन्छ यहाँबाट। हजुरले आफ्नो तरिकाले यदि हजुरलाई कुनै इफेक्टहरू राख्नु मन लाग्यो भने आफ्नो तरिकाले यहाँ विभिन्न इफेक्टहरू हजुरले राख्न सक्नुहुन्छ है त। सो यहाँ भिजिट गर्नुभयो भने विभिन्न इफेक्टहरू हजुरले पाउनुहुन्छ है त। सो फाइनली साथीहरू यति गरिसकेपछि मैले चाहिँ हजुरलाई डेमो मात्रै सिकाइदिएको हैन। अब हजुरले कसरी परफेक्ट तरिकाले गर्ने भनेको हजुरले हो। सो यति गरिसकेपछि सिम्पली हामीले चाहिँ अब यसलाई एक्सपोर्ट गर्नेछौँ। एक्सपोर्ट गर्नको लागि यहाँ फाइनली यहाँ माथि देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला र देन हजुरले चाहिँ यहाँ रेजुलेसन देख्न सक्नुहुन्छ रेजुलेसन 1080p देन हाम्रो चाहिँ 30 फ्रेम रेट ओके। त्यसपछि हामीले यसलाई सिम्पली एक्सपोर्ट गर्नेछ है त। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यस्तो तरिकाले यो भिडियोलाई इजिली क्रिएट गर्न सकिन्छ जुन चाहिँ एकदमै ट्रेन्डिङमा रहेको छ अहिले है। र त्यसको साथसाथै चाहिँ धेरैको टिकटकमा चाहिँ अपलोड भइसकेको छ यो भिडियो। सो आई होप हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो भने अवश्य पनि भिडियोलाई एउटा लाइक गरिदिनु होला। अनि त्यसको साथसाथै आगामी दिनहरूमा पनि हजुरले यस्तै ट्रेन्डिङ ट्युटोरियल्सहरू सबभन्दा अगाडि पाउन चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई पुनः सब्स्क्राइब गरेर जोडिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला है त। सो फाइनली साथीहरू आजको लागि यति नै। नेक्स्ट टपिकमा फेरि भेट हुनेछ। सो अहिलेको लागि बाई बाई।